साथीहरु नमस्ते, यहाँलाई स्वागत छ। मार्ग सृजन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। केही दिन पहिला मैले एउटा मेसेज राखेको थिएँ, तपाईँको दिमागमा क्रिप्टो करेन्सी भन्ने बित्तिकै के आउँछ। धेरै साथीहरूले एकदमै धेरै कमेन्ट आयो त्यहाँ। जस्तै यहाँ कमेन्टहरू हेऱ्यो भने हामीले 331 साथीले कमेन्ट गर्नुभएछ। अलग अलग टाइपका कमेन्ट छन्, ती कमेन्टहरू हामी हेर्छौँ सुरुमा। जस्तै केही साथीहरूले चाहिँ क्रिप्टो करेन्सी इज द फ्युचर मिन्स अफ एक्सचेन्ज आइदर टुडे अर टुमोरो, एभ्री कन्ट्री विल ह्याभ टु एडप्ट इट इन द फ्युचर भनेर लेख्नु भएको छ एकजना साथीले। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भेट अर्को एकजना साथीको बनाइयो। उहाँ त कति साथीले त रियाक्सन गरेर रिसाउनु पनि भएछ। दुबईमा रुने मान्छेको कमी छैन भने क्रिप्टो करेन्सीलाई उहाँले त्यसरी बुझ्नुहुन्छ। अर्को एकजना साथी हुनुहुन्छ, हाइपर चाहिँ रिटर्न नहुला अब भनेर लेख्नु भएको छ। अर्को एकजना साथीले आरएसआर युएसटी फ्युचर सर्ट गर्नु भनेर लेख्नु भएको छ, मैले स्योर सर्ट फ्युचरमा राम्रो हुन्छ यसको भनेर लेख्नु भएको होला उहाँले। मैले पहिलोचोटि सुन्दैछु कोही साथीहरूले यसले डुबाउँछ नगरौँ है होला चाहिँ लाग्छ भनेर एकजना साथी लेख्नु भएको छ। अरू पनि केही कमेन्टहरू लिन्छौँ, त्यसपछि हामी अरू कुराकानी गरौँ र मेरो आफ्नो प्रोस्पेक्सन पनि तपाईँलाई भन्छु। आज क्रिप्टो करेन्सी भनेको भविष्यको पैसा हो, एकजना साथी लेख्नुहुन्छ। अहिले पनि हो तर धेरै देशले अप्नाउन सकेको छैन, केही देशहरूले अप्नाएका छन् र त्यसलाई कसरी प्रयोग गर्छन् त्यो पनि आजको हाम्रो भिडियोमा हामी कुराकानी गर्छौँ। अनि जनतालाई पनि यसको बारेमा बिरलालाई थाहा छ, यसको बारेमा बुझ्नु जरुरी छ। एकजना साथी फेरि लेख्नुहुन्छ, क्यास 13,000 नेपाली रुपियाँ डुबेको याद आउँछ सर भन्नुभएको, सायद उहाँको पैसा डुब्यो होला। कहाँ कसरी डुब्यो, सायद आज यो भिडियो हेरिसक्छ तपाईँले थाहा पाउनुहुनेछ। उहाँले डुबेको थाहा होइन कि उहाँले आफै पत्ता लगाउनुहुन्छ कि किन डुब्यो होला उहाँको पैसा। भैँसी गोठालोको क्रान्ति याद आउँछ भन्नु अर्को एकजना साथी लेख्नुहुन्छ, एकजना साथीको 80,000 डुबेछ उहाँको त्यस्तो याद आउँछ। धेरैजना साथीले पुरै ओभरअलमा हेर्दाखेरि यसलाई नेगेटिभ रूपमा बुझ्नु भएको छ र केही साथीहरूले यसलाई पोजिटिभ रूपमा र उहाँले एकजना साथीले त मैले टन्न पैसा पनि कमाएको छु, 10,00,000 रुपियाँ कमाएँ, त्यसलाई कसरी निकाल्ने होला ट्रेडिङबाट भनेर पनि उहाँले पिटुपीबाट निकाल्दाखेरि लिगल होला कि नहोला भनेर मलाई क्वेसन सोध्नुभएको थियो युट्युबको भिडियोमा। यी सबै कुराहरू गर्दै जाँदा बुझ्दै जाँदा म तपाईँलाई यो भिडियोमा क्रिप्टो करेन्सीको ट्रेडिङको विषयमा अलिकति तपाईँलाई बुझाउँछु। म क्रिप्टो करेन्सीको कारोबार गर्नु नेपालमा अवैधानिक हो आजको दिनसम्म, र क्रिप्टो करेन्सी अब ट्रेडिङ मात्रै होइन किनबेच र माइनिङ गर्नु र यसको प्रमोसन गर्नु पनि अवैधानिक हो। मैले यहाँनिर क्रिप्टो करेन्सीको प्रमोसन गरिरहेको चाहिँ छैन, मैले क्रिप्टो करेन्सीसँग सम्बन्धित अवेरनेस फैलाइरहेको छु ताकि यसरी लाखौँ हजारौँ व्यक्तिहरू त्यो क्रिप्टो करेन्सीको नाममा नडुबुन् नठगिउन्। क्रिप्टो करेन्सी डिजिटल करेन्सी हो र अब यहाँ अलिकति हामी यसमा अलिक डिटेलमा जाँदै गर्दा क्रिप्टो करेन्सी भनेको कुनै एउटा फन्ड रेज गरेर त्यो फन्डलाई जम्मा गरेर क्रिप्टोमा लगानी गर्ने संस्थाहरूलाई नै हामीले क्रिप्टो करेन्सी भनेर बुझ्छौँ, त्यस्तो होइन। विश्वमा धेरै क्रिप्टो करेन्सीहरू छन् र कतिपय क्रिप्टो करेन्सीहरू आउँछन् जान्छन्, त्यसको केही पत्तो अत्तो हुँदैन। केही समय आउँछन् बुम हुन्छन्, मान्छेहरूलाई बेच्छन् फियाट करेन्सी अथवा तपाईँ हामीसँग रियल पैसा लिन्छन् र तिनीहरू आउट हुन्छन्, त्यस्ताबाट चाहिँ बस्नुपर्छ। त्यसैले यसलाई अलिकति राम्रोसँग बुझ्नु जरुरी छ। मैले यो क्रिप्टो अवेरनेस सिरिज नै चलाउँदैछु, मेरो पहिलो भिडियो हो। मलाई आशा छ यस्ता भिडियोहरूले तपाईँलाई क्रिप्टोलाई बुझ्न फाइदा पुग्नेछ। किन मेरो विचारमा चाहिँ के हो भने यो क्रिप्टो करेन्सी भनेको फ्युचर हो होइन मलाई थाहा छैन, तर यो यत्तिकै सकिनेवाला छैन त्यो चाहिँ मलाई थाहा छ। तर क्रिप्टो करेन्सी भन्नाले सबै जति पनि करेन्सीहरू छन् ती सबै करेन्सी हाइपमा आउँछन् र सबै करेन्सीले राम्रो गर्छन् भन्ने पनि मलाई चाहिँ लाग्दैन। क्रिप्टो करेन्सी मध्ये केही करेन्सिसहरू केही कोइनहरूले फ्युचरमा जसलाई कसैले त्यसलाई एज अ करेन्सीको रूपमा युज गर्ला, कसैले त्यसलाई नगर्ला, कसैले एज अ डिजिटल एसेटको रूपमा युज गर्ला। डिजिटल एसेट्स भनेको के हो त्यो पनि हामी गर्छौँ। डिजिटल एसेट भनेको तपाईँको डिजिटल रूपमा राख्ने सम्पत्ति, यसलाई चाहिँ ट्रेडिङको रूपमा मात्रै युज गर्ला कतिपय कम्पनीहरूले, यो कतिपय देशहरूले त्यसलाई देशले भनौँ कतिपय देशहरूले त्यसलाई त्यसरी अप्रुभल दिनु अहिले पनि दिएका छन्। अब यसलाई यसरी बुझ्दाखेरि क्रिप्टो करेन्सीको बारेमा तपाईँले बुझ्नु जरुरी छ, जान्नु जरुरी छ। बुझ्नु र जान्नुको मतलब कि तपाईँले त्यसमा पैसा लगाउनुपर्छ, तपाईँले टन्न पैसा हाल्नुहोस् र पैसा हाल्ने हो किनबेचै गर्ने हो भन्ने डेफिनेटली होइन। तपाईँ जान्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ, कतैबाट फ्रीमा अर्निङ गर्न सक्नुभयो भने अर्न पनि गर्न सक्नुहुन्छ, त्यो ब्याड चिज होइन। हाम्रो देशले क्रिप्टो करेन्सीलाई ब्यान गर्नुको मतलब इलिगल बनाउनुको मतलब अथवा यहाँनिर क्रिप्टो करेन्सीको कारोबार नगर भनेर राष्ट्र ब्याङ्कले नोटिस निकालिरहनुको एउटा मात्रै मतलब जहाँसम्म मलाई लाग्छ के हो भने हामीमा त क्रिप्टो करेन्सीसँग सम्बन्धित एकदम लिटिल नलेज छ, केही मात्रै थोरै नलेज छ। र कि त यसबाट धेरै पैसा कमाइन्छ, एकैचोटि धनी बनिन्छ, रातारात धनी बनिन्छ भनेर बिटकोइनको हिस्ट्री अहिले हामी हेर्छौँ, त्यो सुनेर साथीहरूले झ्यामझुम पैसा हालेर ठगिनुहुन्छ नम्बर वान भने। नम्बर टू के छ भने क्रिप्टो करेन्सीले किन्नको लागि जब हामी पैसा बाहिर पठाउँछौँ हाम्रो जुन देशको करेन्सी छ त्यो बाहिर जान्छ, त्यो चाहिँ सबभन्दा ब्याड हो। किनभने जब हाम्रो देशको करेन्सी बाहिर जान्छ, डलर बाहिर जान्छ भने हामी हाम्रो आफ्नो करेन्सी विक हुन्छ, हामी बिस्तारै गरिब अथवा केही समय पहिला श्रीलङ्काको जुन हालत थियो त्यो हालत धुन सक्ने सम्भावना हुन्छ। जसरी पैसा देशमा आउनु डलरको रूपमा आउनु रेमिटान्स आउनु या आफ्नो देशबाट सामान बेच्नु राम्रो भयो, अब आफ्नो पैसा बाहिर पठाउनु चाहिँ नराम्रो भयो। यसको मतलब तपाईँ बाहिर हुनुहुन्छ अर्न गर्नुहुन्छ फ्रीमा क्रिप्टोजहरू र तपाईँले नेपालमा पैसा पठाउनुहुन्छ भने त ओभरअल्ली हेर्दाखेरि राम्रो भयो, तर यो सम्झाइराख्न कसैलाई फुर्सद हुँदैन, सम्झाइराख्ने कसले, त्यो भएर त्यो
बिहान भनिदियो यदि काम नगर भनिदियो सकियो, खास नै कुरा चाहिँ त्यो जस्तो लाग्छ मलाई। तर मेरो पर्सनल तपाईँ एज अ पर्सनल्ली आफूले बुझ्दाखेरि के हो भने तपाईँ हामीले बुझ्नु पर्यो, जान्नु पर्यो, फ्रीमा पाइन्छ भने त्यसलाई किन्नु पनि पनि करेन्सी, तर नेपालभन्दा बाहिर किन्नुभन्दा नि अर्न गर्नु पर्यो, नेपालभन्दा बाहिर पैसा पठाएर ठुलो मात्रामा क्रिप्टो किन्ने काम चाहिँ नेपालको कानुनले दिँदैन र त्यसमा तपाईँ बस्नुपर्ने र जान्नुपर्ने पनि कुरा छ। अब यसमा अलिकति बुझौँ, त्यहाँ केही साथीहरूले हाइपर फन्डको नाम लिनुभयो, सुन्नुभयो होला, केही साथीहरूले क्रिप्टो करेन्सी, तर त्यहाँ क्रिप्टो करेन्सी एउटा पार्ट भयो भने हाइपर फन्ड अर्को पार्ट। जसरी क्रिप्टो करेन्सी भनेको कुनै करेन्सी हो, डिजिटल करेन्सी, डिजिटल एसेट्स, त्यसलाई जसरी बुझ्नुहुन्छ तपाईँले, क्रिप्टो करेन्सीको अलग एउटा पार्ट पनि बनाउन, पहिला पनि मैले यसको बारेमा भिडियो बनाइसकेको छु क्रिप्टो करेन्सी भनेको के हो भनेर। तपाईँले सिम्पल भाषामा के बुझ्नुहोस् भने क्रिप्टो करेन्सी भनेको डिजिटल रूपमा छुन हेर्न नमिल्ने एउटा कुनै करेन्सी हो, जसलाई निश्चित मात्रामा करेन्सी भन्दा नि एउटा कुनै चिज हो जसलाई कुनै एउटा निश्चित मात्रामा योभन्दा बढी बनाइँदैन भनेर पहिल्यै अल्गोरिदम बनाइएको हुन्छ। जस्तै 21 मिलियन बिटकोइन बन्दैछन् संसारमा भने त्योभन्दा बढी बन्दैनन् र त्यसको डिस्ट्रिब्युसन गर्ने अलग अलग सिस्टम हुन्छ, त्यो कसै माइनिङ गर्छ, कसैले कसैले डिस्ट्रिब्युसन गर्छ, त्यो अलग अलग सिस्टममा ती टोकनहरू या कोइनहरू बनाइन्छ, त्यसलाई चाहिँ एउटा डिजिटल्ली मात्रै राख्न गरिन्छ, डिजिटली स्टोर गर्न सकिन्छ, कुनै ब्याङ्कले कुनै देशले त्यसलाई रेगुलेसन गर्दैन। यो ब्लकचेन भन्ने एउटा टेक्नोलोजी हुन्छ, त्यो टेक्नोलोजीको आधारमा रहेर यसलाई काम गरिरहेको हुन्छ। ब्लकचेनमा कुनै एउटा पर्सनले नगरिकन त डिसेन्ट्रलाइज हुन्छ, जस्तै मसँग एउटा ब्लक हुन्छ, अर्कोसँग एउटा ब्लक हुन्छ, अर्को एउटा सब ब्लक हुन्छ, त्यो सबै ब्लकबाट यसको भ्यालिडेट हुन्छ अथवा त्यसले पैसा पठाएको हो कि होइन, त्यसमा त्यति पैसा छ कि छैन भनेर चेक गर्ने एउटा सिस्टम, त्यो अटोमेटिक हुन्छ। त्यो चाहिँ त्योबाट युज हुने चाहिँ क्रिप्टो करेन्सी भयो, राइट? त्यो बुझ्नु क्रिप्टो करेन्सी। अब त हाइपर फन्ड जुन छ, हाइपर फन्ड के हो भने हाइपर फन्डले क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्ने हो, तर अरू मान्छेहरूसँग उसले फियाट करेन्सीमा पैसा लिने भयो। मानिलिनुहोस् तपाईँले कुनै पनि यसलाई कसरी बुझौँ भने यस्तै म्युचुअल फन्डहरू भए, मान्छेहरूबाट पैसा कलेक्ट गरे, अब तिनीहरूले पैसा अन्त सेयरहरूमा लगाए या कम्पनीहरूमा लगाए अनि तपाईँलाई त्यसको प्रफिट दिए, त्यसै गरी हाइपर फन्डले चाहिँ क्लेम गर्यो कि मैले तपाईँलाई पैसा डबल त्रिबल दिन्छु, अहिले त सायद दिएको छैन यसको, मैले यसको अलग्गै भिडियो पनि बनाइसकेको थिएँ थाहा छैन, क्लेम गरेँ, तर उसले के भन्यो भने मैले मेरो पैसा क्रिप्टोमा इन्भेस्ट गर्छु अथवा क्रिप्टो माइनिङहरूमा इन्भेस्ट गर्छु, बिटकोइन माइनिङहरूमा इन्भेस्ट गर्छु, र सायद हाइपर फन्डले एक दुईवटा क्रिप्टो करेन्सी पनि बनायो, उसले आफै माइनिङ गरे, आफै प्रडक्सन गरे र डिस्ट्रिब्युट पनि गरे क्रिप्टो करेन्सी हाइपर फन्डले। यसको मतलब हाइपर फन्ड आफैमा क्रिप्टो करेन्सी होइन, कुरो बुझ्नु, हाइपर फन्ड एउटा संस्था हो, एउटा संगठन हो, एउटा ग्रुप हो, एउटा कम्पनी हो जसले क्रिप्टो करेन्सीसँग रिलेटेड काम गर्छ र तपाईँको पैसालाई उसले लिन्छ, उसले के भन्छ म क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्छु र तिम्रो पैसा क्रिप्टो करेन्सीबाट कमाएर तिमीलाई नै रिटर्न गरिदिन्छु, जुन उसले क्रिप्टो करेन्सीको अवेरनेस, क्रिप्टो करेन्सीको नलेज यो फैलाउनको लागि म युज गर्छु, तर तिमीले यति पैसा लगानी गर भन्छ। क्रिप्टो करेन्सी फ्रीमा सिक्दै कमाउँदै पनि गर्न सकिन्छ, यो भिडियोको लास्टमा म तपाईँलाई भन्छु कसरी गर्न सकिन्छ। त्यसपछि बिटकोइनको कुराकानी गरौँ, सबभन्दा ठुलो र सबभन्दा सुरुवाती चरणको एउटा क्रिप्टो करेन्सी बिटकोइन थियो, जुन अहिले एल सालबाट सबभन्दा पहिला यसलाई लिगल टेन्डरको रूपमा यसलाई अनुमति दियो, मतलब त्यहाँ तपाईँ पसलमा गएर एज अ पैसाको रूपमै पैसा नदिएर क्रिप्टो करेन्सी दिन सक्नुभयो अथवा बिटकोइन दिन सक्नुभयो एल सालबाट। अर्को एउटा सेकेन्ड कन्ट्री जसले सेन्ट्रल अफ्रिकन रिपब्लिक, यसले पनि अडप्ट गर्यो अथवा त्यो चाहिँ सेकेन्ड कन्ट्री हो जसले कोइनलाई एज अ लिगल टेन्डरको रूपमा अप्रुभ गर्यो, तपाईँ मार्केटमा जाँदाखेरि तपाईँले एज अ कोइनको रूपमै यसलाई पनि दिन सक्नुहुने भयो भने। अर्को एउटा कन्ट्री केही दिन पहिला मात्रै नामिबिया भन्ने एउटा कन्ट्रीले सिटिजनलाई बिटकोइन युज गर्नुको लागि अलाउ गर्यो, जहाँनिर तपाईँ एज अ पेमेन्टको रूपमा पनि युज गर्न सक्नुहुन्छ, तर यसले लिगल टेन्डरको रूपमा चाहिँ दिएन। अन्त लिगल टेन्डरको रूपमा आफ्नो करेन्सीको हैसियत राख्ने भयो लिगल टेन्डरमा भने, अलाउ गर्ने भनेको तपाईँ मानव मार्केटमा जानुभयो, अप्सन भयो, तपाईँसँग क्यास छैन म बिटकोइन दिन्छु है भन्यो भने हुन्छ भनेर दिन पाउने सिस्टम भयो भनेको त्यो तेस्रो कन्ट्री पनि भयो। अहिलेसम्म तिनवटा कन्ट्रीले फुल्ली एक हिसाबले अलाउट गर्यो, दुईवटा कन्ट्री लिगल टेन्डर भयो भने एउटा कन्ट्री चाहिँ लिगल टेन्डर चाहिँ गरेन तर उसले एक्सेप्ट नै गर्यो त्यो कन्ट्रीको ब्याङ्कले। अब यो बिटकोइन मात्रै नभएर यस्ता धेरै कोइनहरू छन् जुन हामीले जस्तो देख्न सक्छौँ, अलिक पपुलर कोइनहरू हेर्ने भने बिटिसी बिटकोइन भयो, इथेरियम भयो, युएसडिटी भनेको जुन स्टेबल कोइन हुन्छ, स्टेबल कोइनहरूको बारेमा अलग्गै कुनै एउटा भिडियो बनाउँदा मैले भनिसकेँ हामी यसको बारेमा अलिकति अलग्गै सिरिज बनाउँदैछौँ, तपाईँको अवेरनेस, तपाईँको बुझाइ, तपाईँको अन्डरस्ट्यान्डिङ बुझाउनुको लागि म पनि सिक्थेँ, तपाईँलाई पनि सिकाउँदै गर्छु म, जान्नु नराम्रो होइन, जान्नुपर्छ, केही फरक पर्दैन। त्यसै गरी अब अर्को कुरा पनि छ कि फेरि मैले सिक्दिनँ म जान्दिनँ भनेर भएन नि त, तपाईँको पैसा नडुबोस् भन्नलाई त पहिला त्यसको गुदी बुझ्नु पऱ्यो नि त होइन, नत्र त अरूले जे भन्नु अलिक अरूलाई त आफूलाई इन्फ्लुएन्स हुने कुरा गर्छ, मलाई जेमा फाइदा हुन्छ उसले त्यही भन्न थाल्छ होइन, यसमा मलाई फाइदा छ यसलाई अलिकति सम्झाउँछ, क्रिप्टो करेन्सी भने त फ्युचर हो, यसमा त
दुनियाँ छ क्रिप्टोकरेन्सी एउटा रातारात करोडपति बनिन्थ्यो भने त ल ल मसँग भएको पैसा नि यता हालिदिउँ न भन्ने होला नि त मान्छेलाई, त्यो नहोस् भन्ने चाहिँ मेरो उद्देश्य हो। त्यो भएर म सिरिजहरू बनाउँछु भनेको। त्यसपछि तपाईँको बिएनबी फाइनेन्सको कोइन हो, एक्सआरपी लगायत केही अन्य कोइनहरू छन्, 4-5 हजारभन्दा बढी नै कोइनहरू छन्, सायद धेरै छन्। मैले अघिल्लो एउटा भिडियो बनाएको थिएँ, ठ्याक्कै नम्बर चाहिँ बेचेँ मैले। त्योमध्ये केही मात्रै राम्रा स्टेबल ढुक्कसँग मार्केटमा चलेका र धेरै युजर्सहरू भएका कोइनहरू छन्। त्यसपछि अब हामीले बिटकोइनको हिस्ट्री पनि हेरौँ, अब ट्रेडिङतिर जाउँ। हामी जसरी मान्छेहरूले बिटकोइन अथवा यो क्रिप्टो करेन्सीबाट पैसा कसरी कमाउँछन्, क्रिप्टो करेन्सीबाट पैसा कमाउने कुनै एउटा फन्डमा, जस्तै हाइपर फन्ड भयो या तपाईँको अर्को एउटा थियो त्यो मैले बिर्सेँ, इन्फिनिटी ग्लोबल के थियो, त्यसले पनि हामीले क्रिप्टोमा ट्रेडिङ गर्छौँ, यस्तो कोइन बनायौँ भने, यस्ता धेरै अरू पनि केही ग्रुपहरू हुन्छन् जसले पैसालाई उनीहरूले क्रिप्टोकोमा ट्रेडिङ गरेर पैसा कमाउँछौँ भन्छन्। यो ट्रेडिङ भनेको के हो, किनबेच, जस्तै आज किन्नुहुन्छ भोलि बेच्नुहुन्छ या किन्दै बेच्दै किन्दै बेच्दै गर्छ। क्रिप्टोलाई पनि किन्ने र बेच्ने क्रम चल्छ, यसरी काम गर्छ। र क्रिप्टो ट्रेडिङ गर्दाखेरि मानौँ तपाईँले बिटकोइनको कुराकानी हामीले पहिला हिस्ट्री हेर्छौँ, बिटकोइन 2009-2010 यसको रेट $0.09 थियो, 1 बिटकोइन बराबर। त्यसपछि 2012 यसको रेट 26.90 थियो 2011-12 बिचमा, 2012 सुरुमा 13.28 रहेछ, 2012 अन्त्यमा $123 पुगेछ अक्टोबरमा। त्यसै गरी यो एकचोटि फेरि घटेर, तपाईँको घटेर भन्दा पनि त्यसपछि बढ्दै गयो, 2014-15, 2017 $900 थियो। त्यसै गरी 2018-19 बिचमा यो एकैचोटि घट बढेर $2,000 $19,345 पुग्यो। जस्तै मेमा $2,000 थियो, डिसेम्बरमा $19,345 पुग्यो। यसको हाइएस्ट रेट 68,991 पुग्यो, जुन 2021 बिचतिर थियो, मिडतिर। अब बुझ्नु पर्ने कुरा यहाँनिर छ, कसैले बिटकोइनको ट्रेडिङ गर्दैछ, ट्रेडिङ गर्ने विभिन्न प्लेटफर्महरू हुन्छन्, एउटा प्लेटफर्मको बारेमा भनौँ न तपाईँलाई, त जान्नुपर्ने कुरा थाहा पाइराख्नुहोस्, त्यहाँबाट सिक्दै अर्न पनि गर्दै गर्न सकिन्छ। जस्तै बिटकोइन कसैले 2010 बिटकोइनमा पैसा लगायो, यता बिटकोइनमा पैसा हाल्यो, बिटकोइन थियो उसित, बिटकोइन या अर्न गरेको त्यहीबाट या माइनिङ गरेको थियो केही थियो, 2010 0.9 एउटा बिटकोइन थियो त्यो भने, 2021 बिचमा आउँदाखेरि त्यसको बिटकोइन, त्यही बिटकोइनको रेट $68,991 पुग्यो डलर। भनेको सिधा हिसाब गरौँ, 9 रुपियाँको बिटकोइन 21 आउँदाखेरि $68,00,000 पुग्यो, अझै बढी हुन्छ, 70-72 लाख हुन्छ, त्यति पुग्यो। अब सिधा हेरौँ फेरि अर्को हिसाबमा, भनेको त्यसले त अकुत पैसा कमायो, राइट, अकुत कमायो नि, 9 रुपियाँको तपाईँको 68-72 लाख रुपियाँ कमायो, कति पर्सेन्ट, कति वर्षको ग्यापमा, 11 वर्षको ग्यापमा। अब हामी फेरि जाउँ, त्यति नै बेला थाहा पायो एकजना मान्छेले कि 68,000 भयो भने उसले बिटकोइनमा बडो नै फाइदा हुँदो रहेछ भन्ने थाहा पाएर 68,000 हुँदाखेरि एउटा बिटकोइन किन्यो, 72,00,000 हालेर किन्यो ल मानौँ भने, त्यो बिटकोइन फेरि अहिले आएर 2022 आजको दिनमा हेर्ने भने त 18,000 मैले यतापट्टि देखाएको थिएँ, अर्को आज कति छ 19,030 रुपियाँ रहेछ, त्यसो भनेको 20,21,00,000 रुपियाँ भयो, 72,00,000 किन्यो होला त्यसले माथि टपमा हुँदाखेरि, भनेदेखि अहिले त्यसको रेट भयो 19,00,000, भनेपछि गमलम्मा ढक। अब कुरो बुझ्नु भयो होला नि यसको मतलब, अब यहीँनिर पनि हामी हेर्न सक्छौँ, जस्तै यहाँ कसैले 2017 2,000 एउटा बिटकोइन किन्यो र त्यसले 19,000 हुँदा बेच्यो भने होइन फाइदा कमायो, 19,000 हुँदा किन्यो, अब घट्दै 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 गएर 2,000 हुँदा बेच्यो भने त पुरै घाटा भयो। यो भनेको जस्ट एन्ड ट्रेडिङको रूपमा यसलाई युज हुने भयो, जसरी फरेन करेन्सी, जस्तो तपाईँसँग डलर छ, डलरलाई तपाईँले राख्नुहुन्छ 120 हुँदा तपाईँसँग थियो, त्यो जम्मा गरेर राख्नु भएको थियो, आज 130-131 भएको छ, अब तपाईँले दिनुभयो बेच्नु भयो, तपाईँले आफ्नो करेन्सी बनाउनु भयो भने त त्यहाँबाट पनि फाइदा भयो नि त, यही टाइपको। तर यो चाहिँ फ्ल्याक्चुएट एकदम धेरै भयो, तलमाथि एकदम तलमाथि भयो, ताकि धेरै मान्छेले यसमा कुरो बुझ्न सक्दैनन्, कि त त्यस्ता मान्छेहरू ठगिन्छन् जसले थाहै हुँदैन, कि त त्यस्ता मान्छेहरू ठगिन अथवा घाटामा पर्ने भयो जसले एकदम हाई पिक लेभलमा हुँदा बुझेर त्यति बेला किने, त्यो भएर यसलाई राम्रोसँग बुझ्नु जरुरी छ। र मान्छेले घाटा कसरी खान्छन्, यसरी खान्छन्, एक त त्यस्ता फन्डहरूलाई पैसा म्यानेज गर्न दिन्छन् जुन क्रिप्टो करेन्सीको नाममा, अब क्रिप्टो करेन्सी गर्ला नगर नाम नहुन्छ त्यही केही कम्पनीहरूले, भने अर्को एउटा ट्रेडिङ गर्दाखेरि फस्ने अथवा ट्रेडिङ गर्दा पैसा लुज गर्ने यो हुन्छ, ट्रेडिङ गर्दा लुज नगर्ने भनेको, मानव अहिले भर्खर मैले भिडियो रेकर्ड गर्दा 19,030 छ, सायद तपाईँले अहिले भर्खर चेक गर्नुभयो भने यसको रेट बढिसकेको छ, तपाईँले हेरिराख्दाखेरि या घटिसकेको छ, त्यो घटबड गडबड भइरहेको हुन्छ, यो एउटा कोइनको चिज हो, यस्ता धेरै कोइनहरू छन्। अब मैले बिटकोइनको हिस्ट्री पनि भन्थेँ तपाईँलाई, अब यसलाई ट्रेडिङ गर्ने ठाउँहरू पनि हुन्छ, विभिन्न एक्सचेन्ज साइटहरू हुन्छन्, तर सबभन्दा टप बेस्ट र राम्रो एक्सचेन्ज साइट भनेको बाइनेन्स हो, जहाँबाट व्यक्तिहरूले विभिन्न मान्छेहरूले यहाँबाट किनबेच गर्न सकिन्छ। बाइनेन्समा धेरै फिचर्सहरू छन्, बाइनेन्सका फिचर्सहरूको बारेमा पनि हामी फ्युचरमा कुराकानी गर्दैन होला, नेपालमा केही एसआइपी अथवा केही इन्टरनेट प्रोभाइडरहरूले त बाइनेन्सको अकाउन्टै बन्द गरेका छन्, अन्त बाइनेन्सलाई उनीहरूले बाइनेन्सको तपाईँ खोल्नु भने खुल्दैन, तर मोबाइल डाटा लगायत अरू केही ठाउँहरूबाट खुल्छ नेपालमा, किनभने नेपालमा क्रिप्टो करेन्सीको कारोबार गर्न अवैध छ। विभिन्न एक्सचेन्ज साइटहरू छन्, त्यो एक्सचेन्ज साइटहरूमध्ये बाइनेन्स अलिकति पपुलर, राम्रो र भरपर्दो, ढुक्कसँग काम गर्न सकिने एउटा माध्यम हो, यहाँ धेरै सिस्टमहरू छन्, त्यसको सिस्टमहरू
नेटवर्कको बारेमा पनि हामी बिस्तारै हेर्दै जाउँ होला। वाइफाईहरूमा कुनै कुनै वाइफाईहरूले यसलाई ब्लक गरिदिएका छन् अथवा खुल्दैन, नेपालमा अवैधानिक कारोबार गर्नु त्यो भएको कारणले गर्दा, तर बुझ्नु सिक्नु र जान्नु चाहिँ अवैधानिक हो जस्तो चाहिँ मलाई लाग्दैन। जान्नु सिक्नु चाहिँ अवैधानिक कहीँ पनि हुँदैन, सिक्न सक्यो कारोबार गर्नु, पैसा धेरै पाए, पैसा बाहिर पठाउन, यस्ता यस्ता चिजहरू चाहिँ पक्कै पनि अवैधानिक हो र त्यो आफैले पनि आफ्नो व्यक्तिगत रूपमा पनि बस्नुपर्ने जरुरी छ त्यसमा। यही नै हो र आजको भिडियोमा मैले यति नै भन्न चाहेँ। तपाईँलाई अन्त्यमा हाम्रो एउटा टेलिग्राम च्यानल पनि छ, त्यहाँ पनि जोइन हुन सक्नुहुन्छ। त्यहाँनिर क्रिप्टोसँग रिलेटेड नयाँ नयाँ अपडेट्सहरू अथवा क्रिप्टोसँग मात्रै नभनौँ नयाँ सिस्टम अथवा कुनै नयाँ कम्पनीहरूसँग तपाईँ त्यो कम्पनीमा जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, जसले क्लेम गरिरहेका छन् कि म टन्न पैसा दिन्छु जस्तो लाग्छ तपाईँलाई भने पनि तपाईँले त्यहाँनिर सोध्न सक्नुहुन्छ। हाम्रो एउटा ग्रुप पनि छ, त्यहाँनिर अरू साथीहरू पनि हुनुहुन्छ, उहाँले पनि रिप्लाई गर्नुहुन्छ। हाम्रो एउटा कम्युनिटी छ च्यानल, तपाईँलाई म चेसको लिङ्क पनि डिस्क्रिप्सनमा राख्दिउँला भने अर्को एउटा लिङ्क जहाँनिरबाट तपाईँले बाइनेन्सको अकाउन्ट ओपन गर्न सक्नुहुन्छ, त्यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राख्दिनँ। लर्न टु अर्न, सिकौँ कमाउँदै कमाउँदै अथवा कमाउ सिकौँ, पैसा खर्च गर्ने होइन सिक्ने र कमाउने पनि। हस्त, आजको लागि हेरिदिनु भएको थ्याङ्क यू सो मच। तपाईँलाई कन्टेन्ट कस्तो लाग्यो, अरू पनि यो विषयमा केही जानकारी लिन छ, अरू पनि केही जान्न मन लागेको छ योसँग सम्बन्धित अथवा क्रिप्टो करेन्सिस, ब्लक चेन, वेब थ्री, म पनि सिक्दैछु, जान्दैछु, बुझ्दैछु, जान्नुपर्ने सब्जेक्ट हो जस्तो पनि लाग्छ मलाई। त्यसैले योसँग सम्बन्धित अरू भिडियोहरू पनि बनाउँदै जानेछु। मलाई आशा छ तपाईँले मलाई साथ र सपोर्ट गर्नुहुनेछ। अहिलेको लागि हेरिदिनु भएको थ्याङ्क यू सो मच। जहाँ आउनुहुन्छ जस्तो हुन्छ सेफ रहनु होला, आफ्नो ख्याल राख्नु होला। नमस्कार।